यो विधेयक संशोधनको लागि विधेयक यदि दर्ता गर्ने हो भने पनि विधेयक त्यो संशोधन विधेयक फेल हुन्छ सरकार पक्षबाट यो संशोधन प्रस्ताव आउनु पर्छ यो प्रक्रिया नबुझिकन केही साथीहरूले फेरि कर कार्यालयमा गममा विज्ञप्तिले केही पनि हुनेवाला छैन नामले डाक्टर हो अर्थशास्त्रमा पीएचडी गरेको हो तर कुन चाहिँ अर्थशास्त्र हो हामीले बुझ्न सकेनौँ उहाँले सेजानको कार्यक्रममा गएर भाषण गरेको भाषण हेर्दाखेरि मलाई लाग्छ उहाँले नक्कली अर्थशास्त्र पढेर पिएचडी गर्नुभएछ भन्ने हामीले लाग्छ हामीलाई पुँजीगत लाभमा केही कुराको असर पुर्यायो यसको असर 84 को भोटमा उहाँहरूले देख्नुहुन्छ यहाँ बोलेकोमा हिजो पनि मैले आफै बोलेको थिएँ केपी बालाई भेटेरै भनेको थिएँ तपाईँहरूलेको एउटा दुईवटा कारणले याद गर्नु तपाईँहरूको भोट घट्नेवाला छ भनेर थिएँ उहाँहरूले पत्याउनै भएन होइन यो 56 लाख मानिसलाई चलाउनु भनेको अबको दिनमा चाहिँ उहाँहरूले सकिनुहुन्छ होइन तपाईँको ब्रोकरकोमा गएर हामी सबै कारोबार ठप्प गराइदिन्छौँ हामी किनबेच गर्छौँ हिजो पनि गर्नुभयो हिजो सुरुवात मात्रै हो हिजो अलिकति ढिलो भयो सुरुवात भयो आइतबार बिहानीदेखि गर्छौँ व्यवसाय बाहेक बाहेकको चाहिँ रूपमा चाहिँ प्राकृतिक व्यक्तिले कारोबार गरेकोलाई चाहिँ 5 र 7.5% चाहिँ अन्तिम कर हुनेछ भनिएको छ भनेको व्यवसाय एउटा प्राकृतिक व्यक्तिले गर्ने कुन प्राकृतिक व्यक्तिलाई कुनलाई व्यवसाय भन्ने कुनलाई चाहिँ त व्यवसाय नभन्ने गरेर व्यवसाय भन्ने भन्ने चिज त्यो कहाँ उल्लेख छ त न यो विधेयक स्थगन भएन यो विधेयकलाई स्थगन गर्न सकिएन भने आम लगानीकर्ता भोलि खरानी हुनेछन् हामीले भोलि यो शेयर बजारमा पहिरो जानेछ र पहिलो यो भएको सेयर पनि बेच्न सक्ने अवस्था हुँदैन अहिले सेयर लगानीकर्ताहरू आन्दोलित छन् सरकारले बजेट मार्फत गरेको नयाँ करको व्यवस्थाले सेयर बजारलाई ध्वस्त पार्छ भनेर यति बेला लगानीकर्ताहरू सडकमा उत्रिएका छन् आन्दोलनमा उत्रिएका छन् सरकारी नीतिको विरोध गरिरहेका छन् र यसैबीच आज सेयर लगानीकर्ताले आन्दोलनको आह्वान गरेपछिको तेस्रो दिनमा पनि छौँ हामी र आज पनि लगानीकर्ताहरू आन्दोलित नै छन् सरकारले जसरी पछिल्लो समय सेयर बजारबाट हुने नाफा जस्तै 50 लाखभन्दा बढी नाफा भयो भने चाहिँ त्यसको 39% कर लगाउने गरी जुन नीति ल्यायो त्यसको विरोधमा अहिले लगानीकर्ताहरू सडकमा उत्रिएका छन् यद्यपि आन्तरिक राजस्व विभागले चाहिँ 2 पटक प्रष्टीकरण दिइसकेको छ तर त्यो प्रष्टीकरणमा उल्लेख भएका विषयवस्तुले सेयर लगानीकर्ताहरूको जुन आन्दोलन छ त्यो आन्दोलनले चाहेका वा माग गरेका मागहरू सम्बोधन हुँदैन भन्दै यति बेला लगानीकर्ताहरू आन्दोलनमा उत्रिएका छन् हिजो लगानीकर्ताको आन्दोलनको अगुवाई गरिरहँदा आमरण अनसन बसिरहँदा पुँजी बजारको दिगो विकासका लागि लागिरहँदा हामीलाई लाग्थ्यो एउटा क्षेत्र यो क्षेत्र मात्रै बिग्रिएको छ तपाईँहरूकै हार्दिकताले सदनसम्म पुगेको छु र त्यहाँ बसेर हेर्दाखेरि यति धेरै व्यतिथि यति धेरै व्यतिथि व्यतिथिका चाङमा छौँ ती व्यतिथिका चाङमा मध्येमा पनि आफ्नो कर्मथलो 54 लाख लगानीकर्ताको लगानी रहेको क्षेत्र यो देशको आर्थिक मेरुदण्डको क्षेत्र यो क्षेत्रलाई राज्यले कसरी हेर्दो रहेछ यसप्रतिको बुझाइ कस्तो रहेछ भनेर छर्लङ्ग हुने अवसर पाएको छु र खबरदारी पनि सशक्त रूपमै गरिराखेका छु मेरो बुत्ताले भ्याए जति मलाई म निर्वाचित भएर काठमाडौँ आउने बित्तिकै मैले लगानीकर्ताका अग्र साथीहरूलाई बोलाएको थिएँ कतिपय सन्दर्भमा केही साथीहरू आउनुभयो केही साथीहरू आउनु भएन मैले एउटा साझा एउटा सशक्त महासङ्घ बनाउनु होला लगानीकर्ताको सशक्त महासङ्घ भयो भने भोलिका दिनमा म सदनमा लगानीकर्ताको हक हितका लागि प्रस्तुत भइरहँदा आउने एजेन्डाहरूको लागि पनि सहज हुनेछ भनेर मैले आह्वान गरेका थिएँ मेरो 4 वर्ष अगाडिदेखिको लगानीकर्ताको महासङ्घ बनाउनु भन्ने आवाजहरू लगानीकर्ताहरू माझमै एउटा अब यो अप्रिय शब्द के भनौँ एउटा सहमति छैन त्यो सहमति नहुनाका कारणले महासङ्घ बनेको छैन र यो लगानीकर्ताहरू बिचको फुटलाई राज्यले पटक पटक धेरै पटक खेलिराखेको छ म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु आगामी दिन यो क्षेत्रको दिगो यो क्षेत्रलाई दिगो बनाउन यो क्षेत्रको लागि यो क्षेत्रमा मुद्दाहरू उठाउन र यो क्षेत्रलाई प्राकृतिक बनाउनको लागि सदनमा म तपाईँको भएर सशक्त रूपमा प्रस्तुत हुँदैछु 21 गतेबाट सदन चल्छ 39% कर जुन कर संसारमा पुँजी बजारमा काहीँ पनि यो प्र्याक्टिस नै छैन काहीँ पनि प्र्याक्टिस छैन आज लगानीकर्ता बजारको अप्राकृतिक रूपमा घट्दो यो मार अर्थतन्त्र सुस्ताएको बेला र बजारको अहिलेको परिवेशमा फेरि सरकारले
विधेयक मार्फत सरकारले बजेट मार्फत अप्रत्याशित रूपमा यो कर थुपार्न अथवा म त एउटा शब्दमा भन्न चाहन्छु लगानीकर्तालाई लगानीकर्ताको सम्पत्तिमाथि लामो हात गर्न खोजिराखेको छ यो लामो हात गर्न दिइने छैन म सबै लगानीकर्ताहरूलाई एकजुट हुन यो मुद्दा मैले साझा मुद्दा सदनमा प्रस्तुत गर्ने हो साझा मुद्दा प्रस्तुत गर्दै गर्दाखेरि सम्पूर्ण लगानीकर्ता साथीहरू अगुवा साथीहरूलाई एकमत एकजुट हुन यो न कुनै एउटा ठुला लगानीकर्ता न कुनै साना लगानीकर्ता यो स्ल्याबमा जसरी ट्याक्स लगाउन खोजिँदैछ यो भनेको सबैलाई मार पर्ने विषय हो म आफै पनि यसमा सदनमा सशक्त रूपमा प्रतिकार गर्नेछु यो आश्वस्त पारि र लगानीकर्ताका अगुवा साथीहरूलाई एकमत राख्न र एक हुन यस्तो परिस्थितिमा तपाईँहरू एकमत हुनु भएन भने म एकजना मात्रै सदनमा उठाएर म प्रतिपक्षमा हाम्रो पार्टी प्रतिपक्षमा छ प्रतिपक्षमा उठाएको आवाज कसरी चाहिँ सरकारले चाहिँ अवहेलना गर्छ भन्ने कुरा तपाईँहरूलाई जगजाहेर छ यो विधेयक संशोधनको लागि विधेयक यदि दर्ता गर्ने हो भने पनि विधेयक त्यो संशोधन विधेयक फेल हुन्छ सरकार पक्षबाट यो संशोधन प्रस्ताव आउनुपर्छ यो प्रक्रिया नबुझिकन केही साथीहरूले फेरि कर कार्यालयमा गएको विज्ञप्तिले केही पनि हुनेवाला छैन यसका लागि सरकारवाला सबैलाई म सरकारवाला सबैलाई भनेको छु लगानीकर्ता लगायत सरकारवाला सबैलाई यो मुद्दामा एक ठाउँमा तपाईँहरू उभिनुहोला तपाईँहरूले सडक नछोड्नुहोला म सदनमा सशक्त प्रतिकार गर्दछु धन्यवाद हामीले विभागले के वक्तव्य निकाल्यो विभागले के गरिरहेछ भनेर हामीले यो आन्दोलन गरे होइन तपाईँ प्रश्न हुनु पर्यो बजेट वक्तव्य र आर्थिक विधेयकमा जुन करमारा नीति प्रस्ताव गरिएको छ त्यो करमारा नीतिको विरुद्धमा हामीले आन्दोलन गरेको त्यो भएर बजेटमा उल्लेख भएको कुरा आर्थिक विधेयकमा उल्लेख भएको कुरा आर्थिक चाहिँ विषयवस्तु जो चाहिँ संसदको सम्पत्ति बनिसक्यो संसदमा छलफल हुँदैछ त्यो विषयमा हाम्रो डाइरेक्ट सरोकार हो आन्तरिक राजस्व विभागसँग हाम्रो लिनु र दिनु अहिले केही छैन जस्तो सेयर लगानीकर्ताकै यो आन्दोलनकै कुरा गर्ने हो भने पनि लगानीकर्ताका केही ठुला नेता र जससँग चाहिँ तपाईँहरूले एउटा रुष्ट एउटा भनौँ न तपाईँहरूको असन्तुष्टि छ उहाँहरूको माथिल्लो तहबी चाहिँ खालको सेटिङ भयो भन्छन् नि आफूलाई स्वघोषित नेता भन्नेहरू जसको पाँचजना सदस्य पनि छैन वर्षौँदेखि संस्था दर्ता गरेर रिन्यू पनि गरेका छैनन् जसको पछाडि दुईजना लगानीकर्ता पनि छैनन् जसले लगानीकर्ताको भावना बोक्नै सक्दैन त्यस्ता मान्छेहरू कुनै कोठे बैठकमा बसेर कोही अधिकारीसँग लेना देना गरे भन्दैमा यो लगानीकर्ताको सरोकारको विषय बन्न सक्दैन त्यो भएर त्यस्ता चाहिँ भ्रष्ट मान्छेहरू जो चाहिँ आम लगानीकर्ताको अगाडि उभिएर आफ्ना कुराहरू भन्न सक्दैनन् त्यस्ता मान्छेहरूको बारेमा नाम लिनु चर्चा गर्नु पनि चाहिँ यो बेकारको कुरा हो तपाईँले यस्ता प्रश्न नसोध्नु जस्तो योभन्दा अगाडि पनि सेयर बजारलाई चाहिँ एकदमै हानि पुग्ने गरी वा सेयर बजार ध्वस्त हुने नीति आयो वा त्यो खालको एक भनौँ न त्यो खालको षड्यन्त्र भयो भन्ने तरिकाले तपाईँ योभन्दा अगाडि पनि एकपटक आन्दोलनमै पनि उत्रिनु भयो अनसनमै पनि बस्नुभयो र अहिले पनि यसरी लगानीकर्ताहरू सडकमा उत्रिएका छन् अहिलेको स्थिति जुन सरकारले करको जुन नीति ल्याएको छ यो नीति यसै गरी लागू भयो भने बजार फेरि ध्वस्त हुने अवस्थामा जाने हो अहिलेको बजेट वक्तव्य र आर्थिक विधेयकमा जुन कुरा प्रस्ताव गरिएको छ त्यो चाहिँ त्यो कुरा लागू भयो भने नेपालको पुँजी बजार ध्वस्त हुन्छ लामो समय कोमामा जान्छ सारा लगानीकर्ताहरूले गुमाउँछन् सरकारले एक पैसा पनि राजस्व प्राप्त गर्दैन त्यो भएको हुनाले यहाँ चाहिँ 99% होइन 0.01% पनि होइन 100% कुरा छ पुरै अर्थतन्त्रलाई हामीले उद्धार गर्ने कि नगर्ने पुँजी बजारलाई राम्रो बनाउने कि नबनाउने आम लगानीकर्ताहरूको लगानी सुरक्षित गर्ने कि नगर्ने यो पुँजी बजारमा लगानी गरेर लगानी बढाएर हामी चाहिँ राम्रो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सवाल भएको हुनाले जीवन मरणको सवाल भएको हुनाले हामी यसरी आन्दोलनमा उत्रिनु परेछ
पटक पटक यो देशको सरकारले पूँजी बजारमाथि आक्रमण गरिरहेछ, पूँजी बजारलाई खलमल ल्याउने, लगानीकर्ताहरूलाई निराश बनाउने, पूँजी बजारलाई यो विस्तार र विकसित हुनै नदिने कामहरू गरिरहेछ। त्यसको लागि हामी पटक पटक लड्नु परिरहेछ। यो विडम्बनापूर्ण कुरा हो। हामी अभिशप्त जिन्दगी जिउन बाध्य भइरहेका छौँ। विश्वमा कुनै पनि देशमा यस्तो गर्नु परेको छैन। सरकारले भन्छ लगानी मैत्री नीति, चर्को कर लगाएर आयकरको सीमामा ढालेर 39% करको भार बोकाएर लगानी मैत्री नीति हुन्छ, कहाँ छ यस्तो व्यवस्था? त्यो भएको हुनाले पुँजी बजार जस्तो जोखिमको क्षेत्रमा कमाउने भन्दा गुमाउने सम्भावना बढी भएको क्षेत्रमा करै करको भारी बोकाएर लगानीकर्तालाई त्रसित बनाएर यो देशमा पुँजी बजारको विकास हुन सक्दैन भनेर हामीले अहिलेको यो आर्थिक विधेयक र बजेट वक्तव्यको विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। यदि हाम्रो कुरा आज भोलिमै सुनिएन भने यो हाम्रो आन्दोलन अर्थमन्त्रीको बर्खास्ती र पुँजी बजारलाई सङ्कुचित बनाउने, विस्तार हुन नदिने शक्तिहरूको विरुद्धमा पनि केन्द्रित हुन सक्छ। त्यो भनेको सरकारको विरुद्धमा पनि हामी जान बाध्य हुनुपर्छ, किनभने अर्थतन्त्र र पुँजी बजार बचाउनको लागि हामी यो सरकारै फाल्न परे पनि हामी आम नेपाली जनताहरू तयार हुनुपर्छ। म यही कुरा आम जनतालाई भन्न चाहन्छु, कुनै पनि झुटमा कुनै पनि षड्यन्त्रमा फस्नु आवश्यक छैन। आन्तरिक राजस्व विभाग मार्फत यहाँ फेरि लगानीकर्तालाई भ्रमित पार्ने षड्यन्त्र भइरहेको छ। त्यसका महानिर्देशक मैनालीजीलाई म भन्छु, तपाईँलाई त्यो महानिर्देशकको कुर्सीबाट फाल्न नपरोस्, तपाईँको जागिर धरापमा नपरोस्। खबरदार, तपाईँले केही स्वघोषित नेता भन्नेहरूलाई, लगानीकर्ताका नेताहरूलाई कोठामा बोलाएर चिया खुवाएर अँध्यारो कोठामा बसेर आम लगानीकर्ताहरू विरुद्ध षड्यन्त्र गर्दै हुनुहुन्छ। तपाईँको विरुद्ध पनि लाग्न नपरोस्, तपाईँको कुर्सी धरापमा नपरोस्, यो पनि हामी सचेत गराउँछौँ। र ती लगानीकर्ताका नेता भन्नेहरूलाई पनि हामी यही माइती घरमा उभ्याएर 3 घन्टा घाममा पट्याएर ल 39% करको जिम्मा लिन सक्छौ भनेर उभ्याउनेवाला छौँ। तिनीहरूलाई पनि खबरदारी गर्छौँ, तिनीहरूको कारले कहाँ छ त्यहीबाट थुतेर ल्याउने पनि सक्छौँ। त्यही भएर यो खबरदारी मात्रै हो, लगानीकर्ता पुँजी बजार अर्थतन्त्र विरुद्ध षड्यन्त्र गर्ने प्रयास कसैले नगरून्। आम लगानीकर्ता 56-57 लाख लगानीकर्ता, यो देशको पुँजी बजार, यो देशको अर्थतन्त्रलाई राम्रो बनाउनुपर्छ, युवा केही गरौँ भन्ने मान्छेहरूलाई यही देशमा राख्नुपर्छ भनेर सङ्घर्ष गरिरहेको हामी तमाम लगानीकर्ताहरूको तर्फबाट यो चुनौती हो। र यसलाई हाम्रो आन्दोलनलाई सहयोग गरेर यो आन्दोलनको एजेन्डालाई निष्कर्षमा पुर्याउनको लागि 5% र 7.5% पुँजीगत लाभ कर नै अन्तिम कर हो पुँजी बजारमा भन्ने कुरालाई आर्थिक विधेयक र बजेट वक्तव्यमा उल्लेख गरेर ढुक्कसँग लगानी गर्न सक्ने वातावरण बनाउनको लागि हाम्रो आन्दोलन जारी रहन्छ। माग पुरा नभएसम्म हामी अगाडि बढिरहन्छौँ, चाहे जस्तो सुकै कठिन परिस्थिति आओस् हामी मैदान छाड्नेवाला छैनौँ। यही नीतिको कुरा गर्दाखेरि अहिलेका अर्थमन्त्री शेयर बजार नबुझेको पर्नु भए कि यो नीति ल्याइनुका पछाडि पनि केही नियत छन्, के देख्नुहुन्छ? उहाँ नामले डाक्टर हो, अर्थशास्त्रमा पिएचडी गरेको हो, तर कुन चाहिँ अर्थशास्त्र हो हामीले बुझ्न सकेनौँ। उहाँले सेजानको कार्यक्रममा गएर भाषण गरेको भाषण हेर्दाखेरि मलाई लाग्छ उहाँले नक्कली अर्थशास्त्र पढेर पिएचडी गर्नुभएछ भन्ने हामीले लाग्छ। त्यो भएको हुनाले अर्थशास्त्र पढेको मान्छेले त्यस्तो भन्दैन। पुँजी बजारका लगानीकर्ताले अरबौँ कमाएका छन्, कर तिरेका छैनन्, कर छलेका छन्, कर लगाउन खोज्दाखेरि मलाई आक्रमण भयो भनेर अर्थशास्त्र पढेको पिएचडी गरेको अर्थमन्त्रीले त्यसो भन्दैन। सबैभन्दा पारदर्शी रूपमा कर तिर्ने, हरेक कारोबारमा कर तिर्ने, पाइला पाइलामा कर तिर्ने हामी लगानीकर्ताहरू हौँ। हामी चुनौती दिएर भन्छौँ, तपाईँले कुन विषयमा पिएचडी गर्नुभयो डाक्टर साहब? तपाईँले पिएचडी गरेको विषय नक्कली परेछ, सक्कली पिएचडी गरेर आउनुहोला,
त्यतिन जेल सम्मको लागि तपाईले बजेट वक्तव्य र आर्थिक विधेयकमा व्यवस्था गरेको विषय फिर्ता लिएर अहिले चाहिँ जनतासँग माफी माग्नुहोस् आम लगानीकर्तासँग माफी माग्नुहोस् भनेर हामी भन्छौं यो विनम्रतापूर्वक आग्रह हो मान्नु भएन भने उहाँकै विरुद्ध हामी जाइ लाग्छौं उहाँकै पद धरापमा पार्छौं उहाँलाई नाङ्गेजार पारेर मन्त्रीबाट सडकमा झारेरै छाड्छौं यो हाम्रो प्रतिबद्धता हो त्यो दिशामा जान नपरोस् समय नगर्किदै उहाँ इन्डियाबाट फर्केर आउनासाथ पहिलो निर्णय त्यो पुँजी बजार मारा कर नीति फिर्ता गरेर उहाँले सद्बुद्धि मलाई पलाएको छ भनेर देखाउनु होला यही कुरा भन्नको लागि आइतबार बिहान हामी उहाँको निवासमा जाँदै छौं पुष्पगुच्छ लिएर उहाँले त्यो बेलासम्म बुझ्नुभयो भने बुझ्नुभयो बुझ्नुभएन भने हामी बुझाउँछौं अर्थमन्त्रीको घरमा पुष्पगुच्छ लिएर जाने विषय चाहिँ उहाँलाई बधाई दिन जाने कि घेर्न जाने उहाँले गर्नुभएको पीएचडी सही विषयमा परेन उहाँको बोली वचन व्यवहारहरू ठिक भएनन् सदुद्धि आओस् डाक्टर साहेब भनेर सदिच्छा व्यक्त गर्न जाने 40% को ट्याक्स ल्याभित्र हाल्न खोज्दैछ हैन हामी त्यसमा पस्नेवाला छैनौ उले शब्दहरू घुमाएर हिजोको चेन्जमा हेर्नुस् त हिजोको चेन्जमा के भनेको छ भन्दाखेरि व्यवसाय गर्नेको नभएदेखि चाहिँ पुरानै ट्याक्स यथावत अन्तिम कर हुने व्यवसाय गर्नेको चाहिँ नहुने रहेछ नि त व्यवसाय गरेको र नगरेको आधार के त भन्दा आधार त्यहाँ खोजेर हेर्नु होला आधार भनेको वर्षमा 40 लाखको कारोबार गरेको हुनुपर्ने वर्षमा 40 लाख कारोबार नगर्ने सायद म त यहाँ कोही पनि लगानीकर्ता देखिनँ 40 लाखको पनि कारोबार नगर्ने त भनेपछि सबैलाई त तपाईँको त्यो स्ल्याबभित्र हाल्न खोजेको रहेछ त्यो भएको कारणले हामीलाई यो बिल्कुलै मान्य छैन जबसम्म त्यो व्यवसायी भन्ने ट्याग हट्दैन नि व्यवसायी भन्ने ट्याग हटाइदिनु पर्यो र पुरानी करलाई यथावत गरिदिनु पर्यो हाम्रो माग त्यति के गरी तपाईहरुको यो माग सम्बोधन भएन अहिले पनि तपाईहरु आन्दोलनकै यही विषयमा आन्दोलन गरिरहनु भएको झन्डै झन्डै तेस्रो दिनमा हुनुहुन्छ र के गरी भोलि यो विषयमा तपाईहरुको माग सम्बोधन भएन भने वा त्यो हुनै पर्छ हामी कारोबारै हुन दिनौ हामी नेप्सेमा गएर तपाईको ब्रोकरकोमा गएर हामी सबै कारोबार खप गराइदिन्छौँ हामी किनबेच गर्छौँ हिजो पनि गर्नुभयो हिजो सुरुवात मात्रै हो हिजो अलिकति ढिलो भयो सुरुवात भयो आइतबार बिहानीदेखि गर्छौँ भनेको अहिलेका अर्थमन्त्री सेयर बजारबारे नबुझ्ने नै पर्नु भएको त धेर बुझ्नुभएको होला सायद नबुझेको भए त अरूसँग सोध्नुहुन्थ्यो नि त के रहेछ भनेर बुझ्नुहुन्थ्यो उहाँले धेर बुझ्नुभएको रहेछ र लगानीकर्ता भनेका चाहिँ एकदम मुठीभरका केही होलान् तिनीहरू चाहिँ वर्षैपछि अरबौँ करोडौँ कमाउने छन् यहाँ चाहिँ तपाईँको वर्षैपछि यो सेयर बजारमा चाहिँ पैसो फल्छ मात्रै यहाँ जति कर लगाए पनि हुन्छ भन्ने उहाँले सोच्नुभएको होला यहाँ एक वर्ष कमाएको पैसा नि चार वर्ष ओकल्नुपर्छ होइन हो सरकारले ग्यारेन्टी गरोस् न बजार चाहिँ कहिले पनि झर्दैन एकपल्ट बढेको कम्पनीको मूल्य चाहिँ त्यो बिन्दुभन्दा तल झर्दैन आखिर सधैँ कमाइ नै हुँदै जाने माथि मात्रै जाने ग्यारेन्टी गर्छ भने ठिक छ हामी सरकारले भनेको कर्तव्यमा तयार छौँ तर कुनै पनि कम्पनी इन्डेक्स पनि झर्नु भएन र कुनै पनि कम्पनीको मूल्य झर्नु भएन सरकारले टिकाइदिइराख्नु पऱ्यो त्यो मूल्यमा र त्यहाँभन्दा माथि जाने ग्यारेन्टी गर्नु पऱ्यो होइन भने यो जोखिमको क्षेत्र हो जोखिमको क्षेत्र यति ठुलो जोखिमको क्षेत्रमा लगानी गर्दाखेरि यो संसारमै काहीँ पनि यसरी तपाईँको व्यवसाय गरे जसरी कर लगाउने यसलाई पाइँदैन जस्तो अहिले त करको विषय सतहमा छ यो विषयलाई तपाईँहरूले उचालिरहनु भएको छ यो विषयमा तपाईँले विरोध गरिरहनु भएको छ आन्दोलन गरिरहनु भएको छ यो बाहेक पनि स्टक लाइसेन्सका कुराहरू पनि छ त्यसलाई पछि कुरा गरौँला त्यसलाई अहिले नजोड्नु अहिलेको मुद्दा भनेको हामीलाई कर हामीलाई जबरजस्ती व्यवसायीको जुन ठप्पा लगाइँदैछ हामीले यो व्यवसाय गरेको होइन क्या हामीले तपाईँको सम्पत्तिमा लगानी गरेको सम्पत्तिमा लगानी गरेका छौँ अब बिचबिचमा तपाईँको नाफा भयो भने बेच्छौँ नियमअनुसार सरकारलाई हामीले के अरे लाभकर हामीले तिरेका छौँ त्यही लाभकर अन्तिम हुनुपर्छ हामी तपाईँको आयकरको सीमाभित्र कुनै हालतमा पनि हामी जाँदैनौँ हामी कारोबार गर्ने संसारमा काहीँ नभएको हुन त भन्ने गर्छ नेपालमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो संसारमा काहीँ नभएको यो एउटा वस्तुगत र विभागीय विषय हो स्टक मार्केट भन्ने कुरा अर्थमन्त्रीलाई थाहा छ अर्थमन्त्रीलाई थाहा भए भई त्यो नीति कसरी आयो होइन एउटा ब्युरोक्रेट्सले देश चलाउँदो रहेछ भन्ने हामीले देख्यौँ ब्युरोक्रेट्सको कारणले त्यो नीतिहरू आयो होला यो नीतिले समग्र मार्केटलाई असर पर्छ समग्र मार्केट होइन सम्पूर्ण 56 लाख नेपालीको भविष्यमा अन्धकार पर्छ स्टक मार्केटमा एनआरएन छिराउने हाम्रो चाहना एफडिआईलाई ल्याउनुपर्छ भन्ने हाम्रो चाहना जब एफडिआई एनआरएनहरूलाई छिराउने अनि उहाँहरू यो ठाउँमा कमाउँदाखेरि 39% ट्याक्स तिर्नको लागि स्टक मार्केटमा आउँछन् त उनीहरू त भारतमै जान्छ नि 15% तिर्नको लागि होइन त्यसकारण यो 39% जुन ट्याक्सको कुरा छ यो एकदमै जटिल अनि मार्केटलाई ध्वस्त पार्ने नीतिको रूपमा आएको छ त्यसै कारण हामीहरूले यो मार्केटको बारेमा बुझिदिनुपर्छ सरकारले पनि उहाँलाई थाहा चाहिँ छ
निदाउनु भयो हैन बिउजाउन खोजेछम निन्द्राको बानामा सुत्नु भयो के जस्तो मलाई लाग्छ अर्थमन्त्री ज्यू उहाँलाई थाहा छ यो संसारमा हुँदैन उहाँले भोलि पर्सि विकृति निकाल्नु होला विकृति निकालेर चाहिँ पुग्दैन त्यो नीतिमै परिवर्तन गर्नुपर्छ अझ थपदिनुस् मार्केटमा एनआरआई सँगसँगै एफडीआईलाई जोडिदिनुस् अर्को कुरा महालेखा परीक्षकहरू साथी सरहरूले पनि बुझ्नु आवश्यक छ संसारमा काहीँ छैन प्रिमियममा एफपीमा वा कुनै कम्पनीको स्वाप रेसियो लिँदाखेरि जुन गेन हुन्छ त्यो गेनमा ट्याक्स लाग्दैन नेपालमा त्यस्तो गेनलाई पनि क्याप त्यस्तो गेनलाई पनि नेट प्रफिट सम्झेर कर्पोरेट ट्याक्स लिन खोजेको छ सानो उदाहरण दिउँ विवाह गऱ्यो अरे सपोज दुई जोडीले विवाह गर्दाखेरि एक जोडीकोले अर्को जोडीकोमा जाँदा वा श्रीमानकोतिर जाँदा घर गाडी सम्पत्ति छोरेको बुवालाई छोरीलाई बुवा आमाले दिएका हुन सक्छन् त्यो दाइजोको रूपमा जान्छ यदि त्यस्तो दाइजो 2 करोड रुपियाँ लिएर आएकी रहेछन् भने त्यो केटाको परिवारको लागि आम्दानी चाहिँ देखियो तर त्यसमा ट्याक्स लाग्दैन यसरी नै बुझ्नुपर्छ दुईवटा कम्पनी मर्ज हुँदाखेरि जुन स्वाप रेसियोमा गेन भएको छ त्यो गेनमा ट्याक्स लिने देखिएको रहेछ 26 नम्बर बुधामा त्यो बुधाको लागि हामी पनि उठेका छौँ किन लगानीकर्ताले त्यसमा के फरक पर्यो र भन्छन् त्यो समग्र असर पर्छ एउटा कम्पनी धराशय हुनु एउटा कम्पनीको ब्यालेन्स सिट लाई कमजोर बनाउनु भनेको आम स्टक मार्केट कमजोर हुनु हो आम स्टक मार्केट कमजोर हुनु भनेको आम लगानीकर्तालाई घाटा हुनु हो बुझाउने र बुझ्ने सन्दर्भमा कुरा गर्ने भने अहिले त लगानीकर्ता विशेष गरी यो सरकारमा पनि सेयर बजारबारे बुझेका मान्छेहरू पनि छन् अझ सेयर लगानीकर्ता जो चाहिँ लगानीकर्ताको नेतृत्व गरेर हिँड्नुहुन्थ्यो उहाँहरू नै अहिले संसदमा पुग्नु भएको छ सरकारमा पुग्नु भएको छ र पनि यस्तो खालको नीति आउनुका पछाडि कुनै नियत देख्नुहुन्छ कि अर्थमन्त्रीले सेयर बजारै नबुझेर यस्तो खालको नीति आयो जस्तो लाग्छ उहाँले बुझ्नुभएको होला तर उहाँलाई पनि छोडेर कसैले सरकारको यतिखेर पैसाको डाइट छ यहाँ यहाँ पार्टले पैसा कमाएका छन् यो पार्टबाट ट्याक्स उठो भने अलिकति हाम्रोमा 8-10 अर्ब पैसा बढी हुन्छ भनेर ताल लगाइदिएको हुन सक्छ है संसदमा सेयर लगानीकर्ताको पनि पहुँच पुगिसकेको छ तर त्यो पहुँच चाहिँ नीति नै परिवर्तन गर्ने ठाउँमा चाहिँ पुगेको छैन मलाई लाग्छ 2084 नीति परिवर्तन हुन्छन् जसले यस्तो नीति बनायो उहाँहरूलाई पनि ठेगान लगाइदिन्छ कि अबको आम इन्भेस्टरहरूले यो पहिलाको जस्तो दिन छैन 56 सालको 65 सालको जस्तो दिन चाहिँ छैन हो त्यस बेला हामी 65 सालमा तपाईँले बजारलाई ध्वस्त बनाए पनि हामीसँग बोल्ने क्षमतै थिएन किन हामी देशव्यापीबाट जम्मा 20,000 लगानीकर्ता थियौँ आज हामी 56 लाखको डिमान्ड छौँ सक्रिय लगानीकर्ता नै 16 लाख छन् मेरो युजर चलाउने नै 46 लाख पुगेका छन् र आम यो स्टक मार्केट नेपालबाट मात्रै छैन अहिले संसारभरि रहेका नेपालीहरू स्टक मार्केटमा इन्भेस्ट गर्न चाहेका छन् त्यसकारण उनीहरूले चाहँदा चाहँदै यो लाखौँ मान्छे बजारमा आउँदा आउँदै यस्ता नीति लिएर निरुत्साहित गर्नु चाहिँ यो दुर्भाग्य हो यो काङ्ग्रेस र माओवादी पार्टीको दुर्भाग्य हो यसको असर जसरी हामीलाई पुँजीगत लाभमा केही कुराको असर पुऱ्यायो यसको असर 84 को भोटमा उहाँहरूले देख्नुहुन्छ यहाँ बोलेकोमा हिजो पनि मैले आफै बोलेको थिएँ केपी बालाई भेटेरै भनेको थिएँ तपाईँहरूलेको एउटा दुईवटा कारणले याद गर्नु तपाईँहरूको भोट घट्नेवाला छ भनेर थिएँ उहाँहरूले पत्याउनै भएन होइन यो 56 लाख मानिसलाई चलाउनु भनेको अबको दिनमा चाहिँ उहाँहरूले सकिनुहुन्छ होइन हामीले कर तिर्दैनौँ फेरि कसैले भन्न कर तिर्दैनौँ भनेको छैन 5% त 7.5% जुन सरकारले तोकेको कर छ हो संसारमा हेर्ने भए अलिकति हामी सस्तो करमा छौँ यो कर हामी मान्छौँ यहाँनिर पनि वैज्ञानिक गर्न सक्थ्यो राज्यले 3 महिनाभित्रमा गर्ने भए 15% राख्नु ल ठिक छ त्यो पनि मान्थ्यो लगानीकर्ताले 3 महिनाभित्रमै सेयर किनबेच गर्छ र उसको मुनाफा 15% मान्थ्यो 6 महिना 10% मान्छ 1 वर्षको लागि 7.5 मान्छ 1-2 वर्ष लागि 5% मान्छ कम्तीमा 5 वर्षभन्दा माथि होल्ड गर्छ कसैले पनि भने उसले सम्पत्ति बाई गरिरहेको रहेछ भने सम्झिनुपर्छ उसले आफ्नो भविष्य स्टक मार्केटमा खोजेको रहेछ 5 वर्षभन्दा लामो अवधि स्टक राख्छ भने त्यस्तो लगानीकर्तालाई पुरस्कार गरेको छैन त्यस्तो बेला उसलाई 1-2% वा संसारका कैयौँ देशमा 0% छ 5%भन्दा माथिको 5 वर्षभन्दा माथि कसैले पनि सेयर होल्ड गर्न सक्ने क्षमता रहेछ भने होइन त्यसकारण 5 वर्षभन्दा माथि लगानी गर्ने लगानीकर्तालाई त्यो नेपालीले स्टक मार्केटबाट आफ्नो उन्नति खोजिरहेको छ आर्थिक उन्नति त्यस्तो आर्थिक उन्नति खोजिरहेको लगानीकर्तालाई सरकारले अहिलेसम्म केही सुविधा दिएको छैन त्यो सुविधा दियोस् भन्न खोजेको चाहिँ होइन संस्थागत लगानीकर्तालाई अनि एफडिआई एनआरएनहरूलाई हो अलिकति माथि कर लगाउन सक्छ प्राकृतिक अनि नेपालमा बसोबास गरेकोलाई यही 5-7.5 अनि एफडिआई वा एनआरएनहरूलाई 10% यस्तो तरिकाले चाहिँ सरकारले ट्याक्स उठायो भने चाहिँ सरकार पनि विन विन अनि इन्भेस्टर पनि विन विन हुन सक्छ ल अहिलेसम्म तपाईँहरूलाई मासमा आइदिनु भयो अर्थ सरकार अनि विभिन्न मिडियाहरूलाई पनि जुन हाम्रो लगानीकर्ताहरूमा परेको मर्म दुःख छ त्यसको मर्ममा मलमपट्टि लाउन यो हाम्रो आवाज चाहिँ
त्यहाँ सम्म पुर्याउन जुन सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। हामी हाम्रो निजी खर्चमा नेपालदेखि बाहिर पनि सेयरको ट्रेनिङ लिएर जाँदैछौँ साउनदेखि नै, कि त्यसमा राज्यले कुनै खर्च दिएको छैन। यस्तो बेला विदेशमा बसेका नेपालीलाई सधैँ विदेशमै गएर कामदार बनिराख्नुपर्छ भन्ने छैन। तपाईँको छोराछोरीको लागि भविष्यमा सम्पत्ति क्रिएट गर्न सक्छ, सिर्जना हुनसक्छ, तपाईँको भविष्य छोराछोरीको भविष्य यो स्टक मार्केटमा हुनसक्छ भन्ने हिसाबले हामी साउनदेखि नै जहाँ नेपालीहरू छन् जहाँ रेमिटेन्स पठाइरहेका छन् उनीहरूलाई त्यो रेमिटेन्सको बचतलाई इन्भेस्टिङतिर बदल्न चाहिरहेका छौँ। तर त्यस्तो इन्भेस्टिङ बदलिराख्ने नेपालीलाई यस्तो कर नीति लिएर टाइट पर्न जाँदा हामीले के आवाज लिएर उहाँलाई जाने? कतै हामी त्यो कार्यक्रम स्थगन त गर्नु पर्दैन। सरकारले यो कुरा राख्दाखेरि सरकारले यो कुरा पनि बुझोस्, आम इन्भेस्टरहरू जो विदेशमा छन् उनीहरू हाई पर्फर्म क्रिप्टो करेन्सीतिर खेलिरहेका छन्, कि मार्केटलाई सुन्दर बनाउने पक्षका नीतिहरू लिएर त्यो पैसा पनि स्टकमा राख्नु भने स्टक मार्केट पनि एउटा दिगो दरिलो अनि त्यो नेपालीको भविष्य पनि सुन्दर हुन्छ। के एउटा नेपाली चाहिँ सधैँ खाडीमा नकरै बस्नुपर्ने? के उसका सन्तान नकरै बस्नुपर्छ? सरकारले यस्तो कल्पना गरेको अवश्य पनि सरकारले हामीलाई सहयोग दिन्छ भन्ने विश्वास लिएको छौँ। र हामी साउनदेखि चाहिँ नेपालदेखि बाहिर जहाँ जहाँ नेपाली रहेका छन् उनीहरूले हाई पर्फर्म क्रिप्टो अर्थात् विभिन्न प्रकारको जुवा नखेलेर यो मार्केट चाहिँ जुवा होइन एउटा लगानी मन्त्री हिसाबले हामी उहाँहरूलाई बजारमा प्रवेश गराउन खोजिरहेका छौँ। यस्तो बजारमा प्रवेश गराउने बेला निरुत्साहित नीति लिएकोमा चाहिँ हामी घोर भत्सना पनि गर्छौँ। हस् धन्यवाद। यो नोटिस अहिले सूचना जुन हिजो र अस्तिको दिन जारी भएको छ त्यसमा कुनै पनि भिन्नता छैन, कुरा एउटै नै छ, भाषा अलिकति परिवर्तन मात्रै गरिएको छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा त्यो रह्यो र अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि यो करको चाहिँ जुन ऐन छ होइन त्यसमा र तपाईँको यो अहिले विधेयकमा चाहिँ आएको यो बुदा नम्बर 29 आएको कुरा छ त्यो नसचिएसम्म तपाईँको सूचनाको चाहिँ कुनै तात्पर्य हुँदैन। सूचनामा जुनसुकै चिज लेख उल्लेख गरे पनि जुनसुकै भाषा उल्लेख गरे पनि अब संसद र सरकारको प्रोपर्टी भइसकेको चिजलाई अब राजस्वले चाहिँ कुनै सूचना निकालेर त्यसलाई सच्याउन सक्दैन। त्यस कारणले सूचना सँगसँगै तपाईँको ती चिजहरू पनि सचिनुपर्छ भन्ने कुरा हो। जस्तो सुरुमा विभागले एउटा पत्र सूचना निकाल्यो त्यसमा चाहिँ नियमित र पटकै भन्ने शब्द प्रयोग भएको भन्दै तपाईँहरूको आक्रोश तपाईँहरूको आन्दोलन पनि त्यही अनुसारले गर्नुभयो। पछि फेरि पनि अर्को सूचना निकाल्यो जसमा चाहिँ पटकेलाई प्राकृतिक शब्दका रूपमा चाहिँ व्याख्या गरियो। हामीले सेयर बजारमा लगानी गर्ने वा कारोबार गर्ने भनेको त प्राकृतिक व्यक्तिकै रूपमा हो नि होइन र? प्राकृतिक व्यक्ति भनियो तर त्यसमा सँगसँगै तपाईँले हेर्नुभयो भने पहिलो प्याराग्राफमा के लेखिएको छ भने तपाईँको प्राकृतिक व्यक्ति जसले नियमित व्यवसाय गर्छ उसलाई कर छुट भनिएको छ। भन्नुको मतलब प्राकृतिक व्यक्तिलाई उसले चाहिँ नियमित एउटा व्यावसायिक रूपमा पनि काम गर्छ, अर्को चाहिँ तपाईँको चाहिँ व्यवसाय नभएर पनि काम गर्छ भन्ने जुन उल्लेख चाहिँ प्रष्ट त्यो सूचनाले नै उल्लेख गरेको छ। र तल तपाईँले दोस्रो प्याराग्राफमा हेर्नुभयो भने व्यवसाय बाहेकको रूपमा भनिएको छ क्या होइन, व्यवसाय बाहेकको चाहिँ रूपमा चाहिँ प्राकृतिक व्यक्तिले कारोबार गरेकोलाई चाहिँ 5 र 7.5% चाहिँ अन्तिम कर हुनेछ भनिएको छ। भनेको व्यवसाय एउटा प्राकृतिक व्यक्तिले गर्ने कुन प्राकृतिक व्यक्तिलाई कुनलाई व्यवसाय भन्ने कुनलाई चाहिँ त व्यवसाय नभन्ने गैर व्यवसाय भन्ने भन्ने चिज त कहाँ उल्लेख छ त? त्यो एउटा कुरा र अर्को चाहिँ तपाईँको चाहिँ आर्थिक विधेयक र तपाईँको चाहिँ आयकरको ऐन त कहाँ संशोधन भएको छ त? ती चिज संशोधन नभइकन जसलाई टेकेर आएको सूचना छ ती चिजहरू संशोधन नभइकन सूचनाको चाहिँ कुनै तुक छ र? त्यस कारणले अब ती चिजहरू नसुधारेसम्म आन्दोलन गर्नुको विकल्प छैन। जस्तो तपाईँहरू चाहिँ सडकमा आन्दोलन गरिरहनु भएको छ यो बिचमा चाहिँ माथिसम्म चाहिँ माथिल्लो स्तरमा एक खालको सेटिङ भइसक्यो वा कुरा मिलिसक्यो भन्ने खालका कुराहरू पनि छन्। अब यो अवस्थामा चाहिँ के हुन्छ वा के गर्नुहुन्छ? होइन यो मलाई हाम्रो यो आन्दोलनको कारी जति पनि लगानीकर्ता साथीहरू हुनुहुन्छ हामीलाई जानकारीमा नभएको चिज हो यो औपचारिक रूपमा यो विभिन्न मिडियाहरूमा देखिरहेको छ। जो साथीहरू चाहिँ लगानीकर्ताको चाहिँ प्रतिनिधित्व गरेर गयौँ भन्नुभएको छ उहाँ साथीहरू लगानीकर्ताको प्रतिनिधित्व गरेर जानुभएको होइन, आफ्नो खुसीले आफ्नो पहुँचले विभिन्न ठाउँमा जानुभएको होला तर लगानीकर्ताको आन्दोलनसँग उहाँहरूको कुनै कनेक्सन छैन। न छलफल गर्नुभएको छ न लगानीकर्ताको आन्दोलनमा उहाँहरू आउनुभएको छ, आफआफ्नो हिसाबले जानुभएको छ, आफआफ्नो हिसाबले चाहिँ सूचनाहरूमा चाहिँ साइन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि लगानीकर्ताको आन्दोलन जबसम्म तपाईँको चाहिँ यो आयकर ऐन
tapi kok jadi yo artik bidik kok jadi budaya harus samsudan udah ini, rasudan harus sacera udah ini, tapi sama yo rokin udah ini, rabi bisma baik ya, bimbingan berdekat le, eslike punya punya asar garda ini. Justru oil itu, sekarang arta menteri share pasar perti nakaratmak dekhinu baik Oil itu matra ini, poli dekhinu yo khasma ya, nu zaman puji pasar le, kuni punya sekarang le, tapi kok kuni punya menteri le, rabi berdekat le pun titir, saya udah saus dangle ya, kok dekhinu ini, uang le puji pasar le, nama sekarang nabuji re, guna saksa. Kira mana? Puji pasar mana? Kita tapi kok desa kue, orang jenis, orang mukhya, orang jenis, arthik meru dunda punya, laga ni kok bataan bannoni kurap punya, orang tapi kok antara asli, cetera lay punya, kuni punya desa mana? Aye orang jenis, laga ni kok bataan kosto sah mana? Orang jenis, orang indicate kau ni cheese punya, ayna? Desa kan le puji pasar darah sahib aye punya, so desa mana kuni punya udio dunda, bebasa aye, rujuk sandal punya, bataan bannoni sakde na, desa kan le kalau akhiri puji pasar lay, oil kok sarkar le, oil kok artham mandi le. Aza ramari, ernunza, mana ya, amra asa dia, tar tesku biparit, oleh jun kisim gua jene biu kuraru ayo, isle jene, kami aza niras bahasa, aza sasangkit bahasa. Dosto oleh tapi ero, andolan ke kramma sorak mey, ernunza agillo patak mey, tapi le, isamat ke kramma, yes teh, unthio mana, bidas ma, baidiye ke, bay, artha menteri jail gua isakte, mana, kal gua objektif ini dino bahatiyo. Raa laga ni karta oleh jay, puspa kuccha sahit, artha menteri ko gar gerau garna zane, mana, kurap mana, air bayir air akosa. Semua scenario erda, jay, yo andolan aja kati samai saman calsa, bay andolan le. Kostu rup linsa bannya bini sa, es prati tapi erko darana wakhe sa. Aba ayernos andolan tapi ko yus desle samal nana sakne awas tama pugna saksa, kini bani tapi le ayeriku pasti di ernos bani 56 lakh bani besi lagani korda tapi unun sa, esma sawagi bani ko, korip tapi ko jane 20 lakh bani body jane ali active trader e unne awas tama bisa ko 20 lakh le tapi esma sakri rumah online karyawan me bagli rono bani ko sa. Iyo paripet sama tapi le ernu bani, oile ko jone arthik jane yu bidega sa. Jun, ayna ayak orang insan orang ini jun kisimu sutan ayu ayra asa. Yo cheese dehre laga ni kerana, aje bujunu bayi ko sayna. Ra yo cheese buji sake pasari, ra tapi ko jene bolika dina ayak orang le yo jene arada solle jene potra potona thale pasari. Malalaksa, iya ko jene kuni puni, na sarkar. Nah, tapi kalau ini kuni puni niyamak nikah, ini koi ronsa atau malalak deh na. Nah, tapi le agi berada kurang utan, bide sama bayi ko bayi dekhi. Malalaksa. Uang ada matra ini, oil itu jadi tapi itu jadi orang menteri tapi itu oil itu government kata ini jimat bar nikah matra ini apa? Ijo kapan ini dehre manusia itu kira jail mah sorry nu diolah. Kini mana puji pasar itu sensitif sih, jangan ekzana lek gari ke orang jadi tapi itu insider, orang lek gari ke boli le, orang lek gari ke bebar le, orang lek gari ke niti kat asta sebelah gari kiri pasar matra ini dehre itu lu utal putal unik gosat, orang bung khara bung gosat tala matra unik gosat. Kes karena lek gari kiri, yo cipta mah. यो क्षेत्रसँग सम्बन्धित कुनै पनि नियम कानून बनाइन्छ र कुनै नयाँ चीज आउँछ भने सम्बन्धित धितोपत्र बोर्ड नेप्से त्यस्तै तपाईको चाहिँ लगानीकर्ताहरू ब्रोकर एसोसिएसन लगायत सम्पूर्णसँग चाहिँ छलफल गरेर यसको चाहिँ तपाईको पछिको चाहिँ एउटा दीर्घकालीन असर के हुन्छ त्यसलाई पनि एउटा अन्दाज गरेर चाहिँ नीतिहरू आउनु पर्ने हो तर यहाँ कसलाई के मन लाग्छ कसको राति कोठामा के सेटिङ हुन्छ त्यसका आधारमा विभिन्न नीति नियमहरू आउँछन् जसले गर्दाखेरि पटक पटक लगानीकर्ताहरू चाहिँ पीडित हुनु परिरहेको छ र यो चीजहरू चाहिँ अब सधैं चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन विभागले वास्तविक कुराको प्रशिक्षण दिएको छैन हाम्रो केही साथीहरू कोठामा एउटा संघ दर्ता गरेर पाँच जना मिलेर दर्ता गरेका साथीहरू गएर चाहिँ केही प्रशिक्षण माग्नु भएको छ उहाँहरूले आम लगानीकर्ताको कुरा बुझ्नु भएको छैन अथवा यो अहिले आर्थिक विधेयकमा आएका कुराहरू बुझ्नु भएको छैन र झुट्टो कुराको लागि विभागमा गएर चाहिँ प्रशिक्षण मागिराख्नु भएको छ यो सरासर गलत हो किन भन्दाखेरि मन्त्री परिषद पारित भएको कुरा आर्थिक विधेयकमा आइसकेको सरकारको सदनको सम्पत्ति भइसकेको कुरा एउटा कुनै एउटा आयुष्यको डिजीले चेन्ज गर्न सक्ने अवस्था होइन त्यस कारणले गर्दा उहाँले जुन कुराको प्रशिक्षण मागिराख्नु भएको छ त्यो कुरा नै गलत छ उहाँले जुन विधेयकमा आएको कुरा छ त्यो बुझ्नु भएको छैन त्यस कारणले गर्दा उहाँले हामीले प्रशिक्षण मागेका छैनौँ हाम्रो सिधा कनेक्सन हामी प्रशिक्षण माग्ने अर्थमन्त्रीलाई हो प्रधानमन्त्रीलाई हो कुनै मन्त्रालयका विभागका डिजीलाई होइन जस्तो यो बिचमा तपाईँहरू सडकमा हुनुहुन्छ तर माथिल्लो तहमा चाहिँ खालको सेटिङ भइसक्यो सहमति भइसक्यो भन्ने हल्ला पनि छ नि अब त्यो सेटिङ कहाँ भित्र रूपमा भएका कुराहरू हामीसँग जानकारीमा हाम्रो जानकारीमा नहोला तर म यति के भन्छु भने यो विधेयक चेन्ज भएन यो विधेयक स्थगन भएन यो विधेयकलाई स्थगन गर्न सकिएन भने आम लगानीकर्ता भोलि खरानी हुनेछन् हामीले भोलि यो सेयर बजारमा पहिरो जानेछ र पहिलो यो भएका सेयर पनि बेच्न सक्ने अवस्था हुँदैन यो विधेयकमा कसरी ल्याइएको छ भने 2076-77 सालदेखिको कुरा उठाइएको छ यदि त्यो कुरा लागू हुने हो भने यहाँ बाँध्ने अवस्था को रहन्छ न साना लगानीकर्ताहरू बाँध्नेछन् न ठुला लगानीकर्ता बाँध्ने अवस्था छ त्यसकारण सेटिङ कहाँ भए तिनीहरू जानुन् तर हामी सडकबाट र सदनबाट
संघर्ष जारी राख्छौं र यो विधेयकलाई फिर्ता हुने अवस्थाको सिर्जना गर्छौं गर्छौं अहिलेको सरकार र अर्थमन्त्री शेयर बजारमा देखिनु भएको यो सरकार र शेयर अर्थमन्त्री त्यति नकारात्मक भएको त हामीले पहिला पाएका थिएनम तर यो कुरा जब आयो र यो कुरा मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीलाई पनि गलत तरिकाले चाहिँ ब्रिफिङ गरिएको छ यो सीमित व्यक्तिहरूले खेल्नको लागि ल्याइएको कुरा हो यो अहिले बजेटमा लगाइदिउँ अनि मार्केट क्रास हुन्छ अनि हामी उठाउँला अनि फेरि यसलाई चेन्ज गरौँला भन्ने एउटा भित्री गोठे भन्ने भन्नु न सेटिङबाट आएको हुनसक्छ त्यस कारणले गर्दा अर्थमन्त्रीज्यू आँखा खोल्नुहोस् यदि तपाईँले यो विधेयकमा भएका जुन धितोपत्र व्यापारीहरूलाई स्ल्याबमा आए कर्म लान खोज्दै हुनुहुन्छ यो व्यवस्थालाई तत्काल खारेज गर्नुहोस् स्थगन गर्नुहोस् होइन भने तपाईँ मात्र होइन कि नेपाली काङ्ग्रेस यो सरकार नै ढल्ने अवस्था हुन्छ जस्तो यो आन्दोलन गरिरहँदाखेरि तपाईँहरूले अर्थमन्त्रीको घरमा चाहिँ पुष्पगुच्छासहित घर घेराउ गर्न जाने उहाँलाई बधाई दिने शुभकामना दिने भन्ने कुराहरू पनि गर्नुभएको थियो हो पक्कै पनि यदि हामीले हाम्रा कुरा सडकबाट सुनिएनन् भने उहाँलाई हामी बधाई दिन जान्छौँ हामी त मरेर जान्छौँ तपाईँ मात्रै इन्जोय गर्नुहोस् है तपाईँले जुन कुरा ल्याउनुभयो त्यो कुराले हामी लगानी गर्दा 56 लाख लगानी गर्दा बाँच्ने अवस्थामा हुँदैन त्यो सँगसँगै यदि सेयर बजारमा क्रास भयो भने ब्याङ्कको ब्याङ्क डुब्छ देशको अर्थतन्त्रै डुब्छ तपाईँ मात्रै इन्जोय गर्नुहोस् भनेर हामीले साङ्केतिक रूपमा उहाँलाई चाहिँ पुच्छगुच्छसहित स्वागत गर्ने कार्यक्रम राखेका हौँ जुन यो अहिलेको व्यवस्था छ जसको विरुद्धमा तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ यो व्यवस्था यदि यसै गरी नै लागू भयो भने चाहिँ सेयर बजार जस्तै हुने हो हेर्नुहोस् 2076-77 सालदेखि धितोपत्रमा लगानी गर्ने व्यक्तिहरूलाई छुटको व्यवस्था गरिएको छ आयकरमा ल्याउनु पऱ्यो भने छ न अहिलेको सिस्टमले तपाईँको लस कभर गर्ने सिस्टममा छ न तपाईँले राख्नु भएको छ मैले कति खर्च भयो मैले केही कुरा राखेको छुइनँ म व्यापारी हुँ तर साना लगानीकर्ताको भनेर ल्याए कुरा अर्थमन्त्रीबाट कुराहरू भनाइएको छ साना लगानीकर्ता होइन या आइपिओ बेच्ने लगानीकर्ता पनि मार्गमा पर्नेछन् त्यस कारण यदि हामीले कमायौँ एक्जाम्पलको लागि 10 लाख मात्रै वर्षको मैले आए कमाएँ भने 30% ट्याक्स तिर्दाखेरि 10 लाख कमाउने 30% तिर्छ भने के यो सेयर मार्केटमा कोही लगानी गर्न आउँछ कदापि आउँदैन मै भोलि घोषणा गरेर हिँड्छु कोही बन्दी तपाईँ यो लगानीकर्ताहरू सेयर बजारमा लगानी नगर्नुहोस् किनभने लगानी गरेको 39%सम्म हामीले यहाँ तिर्नुपर्छ भने हाम्रो लगानी खोइ हाम्रो प्रतिफल खोइ हाम्रो बेनिफिट कहाँबाट ल्याउन सकिन्छ राज्यले नै अर्को तर्कमा के भन्छ भने 20%भन्दा बढी लगानी प्रफिट खान पाउँदैन भनिरहेछ अनि लगानीकर्ताको लगानीबाट चाहिँ 39%सम्म स्ल्याबमा लगेर आयकर लिन पाउँछ यदि त्यस्तो व्यवस्था भयो भने यो मार्केट ध्वस्त हुनेवाला छ केही साथीहरूले नबुझेर अथवा उहाँहरूलाई पब्लिक स्टन्ट गर्न मन लागेर होला कोटे बैठक गर्नुभएको छ सेटिङ गर्नुभएको छ मलाई त्यो सेटिङले काम न काम गर्छ न त्यो कोटे बैठकले काम गर्छ हामी सडक र सदनबाट यो सरकारलाई बाध्य पार्छौँ यो अहिलेको करनीति परिवर्तन हुनैपर्छ हुन्छ हुन्छ